हेलो वेलकम छ है टेक्निसियन ग्रुपको यो हाम्रो च्यानलमा हामी एउटा इलेक्ट्रिसियन प्लस प्लम्बिङको कामहरू देखाउँदैछौँ यो भिडियो मार्फत हजुरहरूलाई। यति बेला हामीले छत ढलाइको क्रममा हामीले केही पङ्खाका कुण्डीहरू वा कति राम्रो कुण्डीहरू बनाउनु होइन। अनि हामी पनि छतको पाइपहरू राखिरहेका छौँ ढलाइमा। आफै L/4 को ढलाइ देखिसकेको छ होइन। यो छतमा छड बुनेको स्टाइल पुरा बाक्लो जाली बुनिरहेको छन् मिस्त्रीहरूले। हामीलाई छतमा पाइप हाल्न त्यतिकै गाह्रो छ है साथीहरू। अनि हामी छतमा पाइपहरू बिछ्याउँदैछौँ पङ्खाको लागि, साइड साइडमा लाइटहरूको लागि पनि सिलिङमा लाइटहरू दिएर काम गर्दैछौँ। यति बेला बोर्ड बसालिरहेका छौँ है। तर काम गर्न निकै गाह्रो छ। घामहरू टन्टलापुर घाम लागिरहेको छ, अनि काम गर्न पनि यो छड बुनाइ यति बाक्लो छड बुनाइ छ होइन। एकदम हात छिराउन पनि गाह्रो परिरहेको छ है। कर्नरमा 4वटा लाइट पछि जिप्सन लाग्यो भने 12-15वटा लाइटहरू गाह्रो नगरी काम पुग्दैन खान के गर्नु साथीहरू। वायरहरू हामीले राख्नेछौँ। काम त गर्नै पर्यो, तर अब छतको सिलिङको पाइपहरूको काम गर्न गाह्रो चाहिँ गाह्रै हुन्छ। बिमहरूमा हात छिर्दैन यति बाक्लो छ होइन। अनि पछि चाहिँ हामी सिलिङ पछाडि हामी अब म देखाउँदैछु तपाईँहरूलाई। पछि पहिला हामी सिलिङको पछि सो लाइट यो कामको बेलाको देखाएको थिएँ। अहिले यति बेला हामी भित्ता कटिङ गरेर बोर्डहरू सेट गरेको भिडियोहरू देखाउँदैछु। यो हाम्रो लिभिङ रुममा डबल पावर सकेट प्लस टिभीको लागि इन्टरनेटको पोइन्टको लागि पनि राखेको छु मैले होइन। अनि हाम्रो यो लिभिङ रुम पुरै अन्डरग्राउन्डबाट पाइपहरू बिछाइसकेका छौँ। बिममा यहाँ कुनै पनि पाइपहरू छैन माथि, सबै अन्डरग्राउन्डबाट डी-बक्सको लागि जाँदैछ। यो हाम्रो लाइटको लागि पोइन्ट बनाइसकेका छौँ होइन। यो हाम्रो एसीको लागि पोइन्ट बनिसकेको छ। एसीको लागि हामी माथि पोइन्ट दिएका छौँ तल एसीको स्विचको लागि हो यो। पुरै पावर सकेट वाल कटिङ गरेर हामीले बोर्डहरू सेट गरिरहेका छौँ होइन। पहिला माथि सिलिङमा लगाउने किचनको लागि पनि हामीले चाहिँ वाल काटेर लगाउनु पर्छ है। यो हाम्रो किचनको लागि यो फिल्टरको लागि पोइन्ट दिइसकेका छौँ। यहाँनिर हाम्रो धारा सेट हुन्छ। पछि म धारा सेट भइसके पछाडि पनि भिडियो बनाएर देखाउनेछु। यो हाम्रो वासिङ मेसिनको लागि पोइन्ट राखेका छौँ। यो स्विच बक्स भइहाल्यो तल। यो माथि बत्तीको लागि हो। अनि यता यो पावर सकेट छ, फ्रिजको लागि पनि हुन्छ भनेर राखेको हामीले है। माथि बत्ती छ लाइटको लागि। अनि यो हाम्रो चिम्नीको लागि भनेर हामीले यहाँ पोइन्ट छोडेका छौँ। यो हाम्रो गिजरको पोइन्ट हो। यो टोइलेटको बाहिर गिजर राख्ने सिस्टम बनाइदिएका छौँ भने टोइलेटको लागि लाइट यहाँनिरबाट टोइलेटको लागि लाइटको लागि भित्र गइसकेको छ। अनि हामी जाँदैछौँ एट्याच रुममा। अब यो एट्याच रुममा पनि यो पावर सकेट, यो स्विच बक्स, अनि स्विचको साइडमा देख्नुहुन्छ यो एसीको पोइन्ट माथि लाइटको पोइन्ट भइहाल्यो। अनि यहाँ गयो डबल पावर सकेट छ है बेडरुमको साइडमा। यहाँ बेडरुम हुनेछ पछि। अनि गयो माथि चाहिँ लाइटको लागि जाँदा गइसकेको छ। अनि यो टोइलेटको एट्याचवाला टोइलेटको स्विच हो यो। अनि एट्याच रुममा हामीले के गरेको छ, यहाँ एसीको लागि पोइन्ट दिएको छ। अब हामी बाथरुम कटिङ कस्तो गरिरहेका छौँ, फोर वे डाइभर्टर सिस्टममा बाथरुम कट गरिरहेका छौँ। यहाँ हाम्रो